स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक, सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँहरूलाई भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुदूरपूर्वी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुहानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुक्सिनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुन लिङ्गदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक, अंशी माग भएर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधार, अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तरायण खण्डहरूमा गाउँबेसी टारहरूमा रुमालिँदै, सहरबेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्वोत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति, नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुन लिङ्गदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा, गाउँ बस्तीहरूमा, पहाड, हिमाल, तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण बनिने क्रम जारी रहेको छ। र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको लिम्बुवान क्षेत्रको उत्तरी हिमालयन जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको तोक्मे डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ। र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग ल्याउनको लागि इलामको मान्छेको गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा, बाजा सहितमा उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको तोक्ने बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 10-17 निम्बरको इतिहास संरक्षित तम्मरथुमको खेजेलिम गाउँ स्थित रहेको खाम्बोलिङ माङिमसम्म पुर्याउने क्रम जारी रहेको छ, जहाँ फासोतलिङ खाम्बोलिङ माङिम भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ फुङलिङ बजारको तोक्मे डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ, सेवालुङ, सेन्चेलुङ, इमेरिङ, कावामा फासोतलुङ खाम्बोलिङ माङिमसम्म पुर्याउनको लागि गरिएको धार्मिक र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ। र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशीमाङ फाल्गुनन्द लिङ्गदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्मे डाँडा हुँदै तम्मरथुमको खेजेनिम
खाम्बोलिङ माङिमसम्मको धार्मिक यात्राको अध्ययन अनुसन्धान गरेर कमेन्ट, लाइक, सल्लाह सुझावसँगै हाम्रो यस ताप्लेजुङ अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। हवस् त, नमस्कार। सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझै ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भुइँपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक, सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँहरूलाई भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुरुद्रुवी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुहानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुक्चिनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुन लिङ्गदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशी माङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तरायण खण्डहरूमा गाउँबेसी टारहरूमा रुमालिँदै, सहरबेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्व उत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति, नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुन लिङ्गदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा, गाउँ बस्तीहरूमा, पहाड, हिमाल, तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण गरिने क्रम जारी रहेको छ। र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको लिम्बुहान क्षेत्रको उत्तरी हिमालयन जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको तोक्ने डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ। र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग पुर्याउनको लागि इलामको माङसेबुङ गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा, माङ बाजागाजा सहित उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 1710 लिम्बुहानको इतिहास संरक्षित तम्मथुमको खेजेनिम गाउँ स्थित रहेको खाम्बोलिङ माङिमसम्म पुर्याउने क्रम जारी रहेको छ, जहाँ फासोलिङ खाम्बोलिङ माङिम भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ फुङलिङ बजारको तोक्ने डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ, सेवालुङ, सेन्चेलुङ, इमेलिङ, कावामा फासोतलुङ, खाम्बोलिङ माङिमसम्म पुर्याउनको लागि गरिएको धार्मिक
र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशिमाङ फाल्गुनन्द लिङदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्मे डाँडा हुँदै तम्मरथुमको हेजेनिम खम्बोलिङ माङिमसम्मको धार्मिक यात्राको अध्ययन अनुसन्धान गरेर कमेन्ट, लाइक, सल्लाह सुझावसँगै हाम्रो यस ताप्लेजुङको अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। हवस्, नमस्कार, सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझैँ ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भूमिपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक, सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँलाई प्रस्तुत भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुरुगुरुबी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुहानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुक्चिनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुनन्द लिङदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशिमाङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तरायण खण्डहरूमा गाउँ बेसी टारहरूमा रुमालिँदै, सहर बेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्वोत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति, नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा, गाउँ बस्तीहरूमा, पहाड, हिमाल, तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण गरिने क्रम जारी रहेको छ। र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको लिम्बुहान क्षेत्रको उत्तरी हिमालय जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको तोक्मे डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ। र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग पुर्याउनको लागि इलामको माङसेबुङ गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा, माङ बाजागाजा सहित उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको तोक्मे बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 17 थुम 10 लिम्बुहानको इतिहासले संरक्षित तम्मरथुमको खेजेनिम गाउँ स्थित रहेको खाम्बोलिङ माङिमसम्म
पुर्याउने क्रम जारी रहेको छ, जहाँ फासोतलिङ खाम्बोलिङ माङिम भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ खुङलिङ बजारको तोक्मे डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ सेवालुङ सेन्चेलुङ इमेरिङ कावामा फासोतलुङ खाम्बोलिङ माङिमसम्म पुर्याउनको लागि गरिएको धार्मिक र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशिमाङ फाल्गुनन्द लिङदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्मे डाँडा हुँदै तम्बलपुरको यात्राको अध्ययन स्नान गरेर कमेन्ट लाइक सल्लाह सुझाव सबै हाम्रो यस ताप्लेजुङ अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। नमस्कार। सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझै ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भुइँपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँहरूलाई भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुदूरपूर्वी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेको छ। सुदूरपूर्वी क्षेत्र औलोटिया गुम्बाल ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुचुनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुन लिङदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशिमाङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा सङ्घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तरायण खण्डहरूमा गाउँबेसी टारहरूमा रुमालिँदै, सहरबेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्वोत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति, नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा, गाउँ बस्तीहरूमा, पहाड, हिमाल, तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण गर्ने क्रम जारी रहेको छ। र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको लिम्बुवान क्षेत्रको उत्तरी हिमालयन जिल्ला ताप्लेजुङको सदरमुकाम खुङलिङ बजारको तोक्मे डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ। र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग पुर्याउनको लागि इलामको माङसेबुङ गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा, माङ बाजा गाजा सहित
उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको तोक्मे बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 1710 निम्बरको इतिहास संरक्षित पुर्याउने क्रम जारी रहेको छ, जहाँ फासोलिङ खम्बोलिङ माङिम भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ फुङलिङ बजारको तोक्मे डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ सेवालुङ सेन्चेलुङ इमेरिङ थावामा कावामा फासोतलुङ खम्बोलिङ माङिमसम्म पुर्याउनको लागि गरिएको धार्मिक र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशिमाङ फाल्गुनन्द लिङदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्मे डाँडा हुँदै तम्मरथुमको खेजेनिम खम्बोलिङ माङिमसम्मको धार्मिक यात्राको अध्ययन अनुसन्धान गरेर कमेन्ट, लाइक, सल्लाह सुझावसँगै हाम्रो यस ताप्लेजुङको अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्दिनुहोला। हवस् त, नमस्कार। सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझैँ ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भूमिपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक, सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँहरूलाई भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुदूरपूर्वी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुहानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको इलाम जिल्लाको चुचुनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुनन्द लिङदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशिमाङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा सङ्घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तरायण खण्डहरूमा गाउँबेसी टारहरूमा रुमालिँदै सहरबेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्व उत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षामा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति, नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा, गाउँ बस्तीहरूमा, पहाड, हिमाल, तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण बनिने क्रम जारी रहेको छ। र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द
ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको लिम्बुवान क्षेत्रको उत्तरी हिमालयन जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको तोक्मे डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग पुर्याउनको लागि इलामको माङ्सेबुङ गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा माङ बाजागाजा सहित उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको तोक्मे बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 17 लिम्बुवानको इतिहासले संरक्षित तम्मरथुमको खेजेनिम गाउँ स्थित रहेको खाम्बोलिङ माङिमसम्म पुर्याउने क्रम जारी रहेको छ, जहाँ फासोतलिङ खाम्बोलिङ माङिम भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ फुङलिङ बजारको तोक्मे डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ सेवालुङ सेन्चेलुङ इमेरिङ थावामा कावामा फासोतलुङ खाम्बोलिङ माङिमसम्म पुर्याउनको लागि गरिएको धार्मिक र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशिमाङ फाल्गुनन्द लिङदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्मे डाँडा हुँदै तम्मरथुमको खेजेनिम खाम्बोलिङ माङिमसम्मको धार्मिक यात्राको अध्ययन अनुसन्धान गरेर कमेन्ट लाइक सल्लाह सुझावसँगै हाम्रो यस ताप्लेजुङको अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्दिनुहोला। हवस् त, नमस्कार। सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझै ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भूमिपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँहरूलाई भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुदूरपूर्वी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुवानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुक्चिनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुन लिङदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशिमाङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा घोष गर्दै आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तराखण्डहरूमा, गाउँबेसी टारहरूमा रुमालिँदै, सहर बेसीमा रुमालिँदै अहिले वर्तमान रहेको पूर्व उत्तर इन्डियाको भारत, आसाम, सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा, भुटानसम्म विश्व शान्ति, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षामा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश, सामाजिक सहिष्णुता, मानव एकताको सन्देश छाड्दै उहाँ घुमिरहने क्रममा विषम 2005 सालमा आफ्नो प्राकृतिक शरीरलाई सृष्टि लोकमा छाडेर पुनः स्वर्गवास अथवा देववासमा
शरण गर्न पुग्नु भएको महापुरुष दिव्य ज्योति 16औं राष्ट्रिय विभूति नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुन लिङदेनको प्रतिमूर्ति अहिले विश्वको विभिन्न क्षेत्रहरूमा गाउँ बस्तीहरूमा पहाड हिमाल तराई क्षेत्रहरूमा र देश विदेशमा उहाँको प्रतिमूर्ति शालिग निर्माण बनिने क्रम जारी रहेको छ र यस्तै दिव्य ज्योति महापुरुष महागुरु फाल्गुनन्द ज्यूको चाहिँ शालिग निर्माण गर्ने क्रममा पूर्व नेपालको निमन क्षेत्रको उत्तरी हिमालयन जिल्ला ताप्लेजुङको सदरमुकाम फुङलिङ बजारको तोक्ने डाँडामा पनि उहाँको शालिग निर्माणाधीन अवस्थामा रहेको छ र ऊ निर्माणाधीन अवस्थाको शालिग राखिने ठाउँसम्म शालिग पुर्याउनको लागि इलामको माङ्सेबुङ गाउँबाट प्रस्थान गरिएको विभिन्न धार्मिक अनुष्ठानसँग धार्मिक बाजागाजा माङ बाजागाजा सहित उहाँको शालिगलाई पुर्याउने क्रममा ताप्लेजुङको तोक्ने बजार हुँदै वर्तमान इतिहासले समृद्ध रहेको स्थानीय स्वायत्त संरचना अनुसार फक्ताङलुङ गाउँपालिका र ऐतिहासिक पल्लो किराँत 1710 लिमनको इतिहासले संरक्षित तम्मरथुमको खेजेनिम गाउँ स्थित रहेको खाम्बोलिङ माङिङसम्म पुर्याउने क्रम जारी रहेको छ जहाँ फासोतलिङ खम्बोलिङ माङिङ भनेर पनि त्यो ठाउँको परिचयलाई प्रसिद्ध रूपमा चिन्ने र बुझ्ने गरेको छ। ताप्लेजुङ फुङलिङ बजारको तोक्मे डाँडा हुँदै निर्माणाधीन स्थल फाल्गुनन्द चोक हुँदै फक्तालुङ सेवालुङ सेन्चेलुङ इमेरिङ थावामा कावामा फासोतलुङ खम्बोलिङ माङिङसम्म पुर्याउनको लागि गरिएको धार्मिक र्याली तथा धार्मिक यात्रा र शालिग पुर्याउने यात्राको सार्वजनिक रूपमा यहाँहरूलाई भिडियो न्युज प्रस्तुति गरिएको छ र यो धार्मिक र्याली तथा महागुरु फाल्गुनन्द महापुरुष दिव्य ज्योति महिगुम अंशीमन फाल्गुनन्द लिङदेनको यो शालिगलाई पुर्याउनको लागि ताप्लेजुङको तोक्ने डाँडा हुँदै तम्मरथुमको खेजेनिङ खम्बोलिङ माङिङसम्मको धार्मिक यात्राको अध्ययन अनुसन्धान गरेर कमेन्ट लाइक सल्लाह सुझावसँगै हाम्रो यस ताप्लेजुङको अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्दिनुहोला। हवस् त नमस्कार। सेवारो नमस्ते, गुड मर्निङ लेडिज एन्ड जेन्टलमेन। ताप्लेजुङ अनलाइन मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। श्रोताहरू, हामी यहाँहरूलाई सदाझै ताप्लेजुङको एउटा सुन्दर नगरीबाट सञ्चालित भूमिपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी मार्फत विभिन्न स्थानीय स्रोत साधन, स्थानीय नयाँ ब्रेकिङ न्युजहरू प्रसारण गर्ने क्रममा आज हामी एउटा ऐतिहासिक पृष्ठभूमि, ऐतिहासिक सामाजिक र धार्मिक अनुष्ठानमा प्राप्त भएको एउटा ऐतिहासिक समाचार यहाँलाई प्रस्तुत भिडियो समाचार प्रस्तुत गर्न गइरहेका छौँ। विक्रम सम्वत 1942 साल कार्तिक 25 गते आइतबारको दिन एसिया महादेशको पूर्वी हिमालयन खण्ड क्षेत्रमा अन्तर्गत भूपरिवेष्टित मुलुक नेपालको सुदूरपूर्वी एरियामा जन्मिनु भएको मानव समाजमा सृष्टि हुनुभएको जन्मिनु भएको एक महापुरुष दिव्य ज्योति महामानवको सामान्य परिचय सँगसँगै उहाँको बारेमा थोरै कुरा जानकारी गराउन गइरहेका छौँ। सुदूरपूर्वी क्षेत्र पल्लो किराँत लिम्बुहानको ऐतिहासिक पृष्ठभूमि अन्तर्गतको हाल इलाम जिल्लाको चुक्चिनाम्बा गाउँमा रहेको एक ऐतिहासिक गाउँमा जन्मिनुभएका महापुरुष महागुरु फाल्गुन लिङदेन नामले प्रसिद्ध र सुपरिचित हुनुभएका एक महान दिव्य पुरुष, महान समाज सुधारक अंशी माङ भनेर पनि चिनिने गर्छ। उहाँको बारेमा थोरै जानकारी गराउन गइरहेका छौँ। उहाँ एउटा यस्तो दिव्य पुरुष हुनुहुन्थ्यो, उहाँ एउटा यस्तो महापुरुष हुनुहुन्थ्यो कि उहाँलाई आज महान समाज सुधारक पनि भन्ने गरिन्छ। महान समाज सुधारक अहिंसा, अपराध, क्रोध, कुकर्म, विसङ्गति र विरुद्ध उहाँ सत्य, शान्ति, सभ्यता, मानव एकता, प्राकृतिक चराचर जगतको रक्षा गर्नुपर्ने धार्मिक, सामाजिक र प्राकृतिक सुधारको सन्देशमा सङ्घोष गर्दै आफ्नो
आफ्नो प्राकृतिक जन्म र जीवनकालमा नेपालको पूर्व क्षेत्रीय विभिन्न हिमालय उत्तराखण्डहरूमा गाउँबेसी टारहरूमा रमालिँदै सहरबेसीमा रमालिँदै अहिले वर्तमान रहेको पूर्वोत्तर इन्डियाको भारत आसाम सिक्किमदेखि नागाल्यान्डसम्म अनि बर्मा भुटानसम्म विश्व शान्ति मानव एकता प्राकृतिक चराचर जगतको रक्षा गर्नको सङ्घोष गर्दै धार्मिक सन्देश सामाजिक सहिष्णुता मानव एकताको सन्देश छाड्दै उहाँ